शान्त र मनोरम वातावरण, अन्तर्राष्ट्रिय स्तरको अर्गानिक खानाको परिकार, आरामदायी कोठा र बस्ने ठाउँको व्यवस्था, सेमिनार, पार्टी र मिटिङका लागि 250 क्षमताको हल, प्रत्येक शुक्रबार लाइभ म्युजिकको मज्जा। काठमाडौँको मुटुमा अवस्थित टाइम्स स्क्वायर लाउन्ज एन्ड बार, बालवाटार, काठमाडौँ, नेपाल। फर मोर डिटेल्स 0144376688 0144376688। नमस्कार, उज्यालो नेटवर्कमा स्वागत छ। म बुद्ध लोकचन। उज्यालो नेटवर्कको विशेष श्रृङ्खला उज्यालो फोकसलाई तपाईँ हाम्रो वेबसाइट, युट्युब, फेसबुक लगायत अन्य विविध माध्यमबाट एकैसाथ हेर्दै, पढ्दै र सुन्दै आउनुभएको छ। उज्यालो फोकसमा हामीले समसामयिक राजनीतिका साथै अन्य समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग छलफल गर्दै आएका छौँ, बहस गर्दै आएका छौँ, प्रश्न गर्दै आएका छौँ। आजको बहसमा मसँग नेकपा काभ्रेका नेता विदुर सापकोटाजी हुनुहुन्छ। उहाँसँग म नेकपाको समसामयिक राजनीति, जो पछिल्लो चरण 2 कितामा नेकपा विभाजित छ, संसद विघटनपछि उत्पन्न राजनीतिक तरङ्गको विषयमा उहाँसँग कुराकानी गर्नेछु। र यो किताकाटको क्रम यसले नेपाली कम्युनिस्ट आन्दोलन, नेकपा काभ्रेको स्थिति र नेपाली कम्युनिस्ट आन्दोलनका साथै सिङ्गो नेपाल कम्युनिस्ट पार्टीले अब कतातिर लैजान्छ, संसद विघटनको जो प्रक्रिया, संसद विघटन जसरी प्रधानमन्त्रीले गर्यो, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले घोषणा गर्यो, यसलाई उहाँले कसरी लिनुभएको छ, यी लगायतका विषयमा आज म बहस गर्नेछु। आउनुहोस्, मेरा अतिथिज्यूले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। हजुर, नमस्कार। तपाईँ संविधान सभाको सदस्य पनि हुनुहुन्छ। संविधान निर्माण गर्ने बेलै तपाईँ सदस्य हुनुभएको बेलै संविधान बन्यो। हजुर। त्यो संविधानको जुन मर्म, जुन स्पिरिटका साथ तपाईँले संविधान लेख्नु भएको थियो, म तपाईँ संविधान सभाको सदस्यको हैसियतमा यहाँबाट सुरु गर्दैछु। हजुर। त्यो स्पिरिट अनुसार अहिलेको संसद विघटन ठिक छ कि बेठिक छ? ठिक छ कि भनेर त सोच्नै भएन। यो संविधानको धारा मात्रै होइन, भावनाको विपरीत छ। तपाईहरुले आजको केही पत्र पत्रिकाहरू पनि हेर्नुभयो होला सायद। यो संविधान निर्माणका बखत अत्यन्त लामो र धेरै छलफलपछि खास गरी दलहरू सम्बन्धी व्यवस्थाको बारेमा निर्णयमा पुगिएको हो। यो कुनै अन्जानमा या बकाबमा गरिएको होइन। धेरै सोची विचारी अन्य धेरै संविधानविद र संविधान विज्ञहरू सहित कानुनका वरिष्ठ व्यक्तित्वहरू सहित लामो छलफलपछि नेपालको राजनीतिक अस्थिरताको एउटा मात्रै कारण, खास गरी दलहरू जति बेला सरकार सञ्चालनमा पुग्ने, त्यो अहिलेको मात्र होइन, 7 सालको परिवर्तन भयो, 15 सालको चुनाव भयो। यद्यपि त्यति बेला राजा महेन्द्रको गलत निरङ्कुशतावादी सोचले व्यवस्थाकै अपहरण गरियो। तर दलहरूभित्र आन्तरिक द्वन्द्व र विभाजनका अवस्था त्यति बेला पनि थियो। सायद कम्युनिस्ट पार्टी विभाजनमा थिएन यदि त्यति बेला पनि भने 15 सालको निर्वाचनमा कम्युनिस्ट पार्टीले 4वटा मात्रै सिट जित्ने अवस्था हुँदैन थियो, त्योभन्दा बढी जित्थ्यो। तर पछिल्लो चरण जब 46 को परिवर्तनपछि का राजनीतिक अस्थिरताको एउटा मात्रै कारण हो भने त्यो दलहरूभित्रको किचलो, आन्तरिक किचलो, त्यसबाट संसद विघटन, त्यसबाट संसद विघटन र के भन्छ, एक ढङ्गले कसैको बहुमत नभएको हङ पार्लियामेन्ट नै यो देशको राजनीतिक अस्थिरताको एउटा मूल कारक शक्ति बन्यो। त्यसैले यही कुराको भावनालाई नै बुझेर हामीले संविधान निर्माण गर्ने बखतमा दलहरूभित्र रहेका अन्तर्विरोधहरू अहिले पनि जिउँदा छन्। दलहरू राजनीतिक रूपले आन्तरिक व्यवस्थापन गर्न नसकिरहेको एउटा अवस्था छ। यो अवस्थाको कारणले भोलि पनि राजनैतिक अस्थिरताको निम्ति पार्टीहरूभित्र विभाजनको दुर्घटना नहोला भन्न सकिँदैन। त्यो अवस्थामा पनि
संसद विघटन गर्न नसक्ने एउटा प्रावधान संविधानमा व्यवस्था गरिएर गइयो भने जनताले विश्वास गरेको मतले एउटा निश्चित तोकिएको अवधिभित्र संवैधानिक अवधिभित्र बारम्बार निर्वाचनमा जानु नपर्ने र राजनीतिक स्थिरताको अवस्था सिर्जना हुन सक्छ भन्ने सोची विचारिकन राखिएको त्यो व्यवस्था हो। त्यसैले अहिले सामान्य प्रधानमन्त्रीज्यूको सिफारिसमा सामान्य राष्ट्रपतिले संसद विघटन गर्ने जुन निर्णय गर्नुभयो यो तीनटा कुरामा अत्यन्त हामी नेकपा कार्यकर्ताहरूको निम्ति सह्य हुन सक्दैन। एउटा, जनताले दिएको 2/3 बहुमत संसदमा रहँदा रहँदै कम्युनिस्ट पार्टीको पक्षमा दुनियाँमा कम्युनिस्ट पार्टीको स्वर सानो बनिरहेको अवस्थामा नेपालमा जनताको अभिमतद्वारा कम्युनिस्टहरू सरकार सञ्चालनमा पुगेको हो। यस्तो अवस्थामा कम्युनिस्ट पार्टीको बहुमतको नेतृत्व गरिरहनु भएको प्रधानमन्त्रीले संसद दुर्घटना गर्नु भनेको नेपालमा तीनटा कुराको मैले भने एउटा बहुमतको अपमान, एउटा कम्युनिस्ट पार्टीप्रति जनताको आस्था र विश्वासमा गम्भीर चोट पुगेको छ। पहिलो नम्बर बुझा धमाधम भन्न सक्नुहुन्छ। हजुर। दोस्रो नम्बर, यसले नेपालको जनताद्वारा निर्माण जनताबाट निर्वाचित जनप्रतिनिधिले बनाएको र नेपालमा रहेको लामो समयको राजनीतिक, सामाजिक, आर्थिक, जातीय र धार्मिक कतिपय विभेदलाई अन्त्य गर्दै सबै नेपालीको समावेशीपूर्ण लोकतान्त्रिक संविधानको निर्माण गरिएको विषय हो र यो संविधानमाथि सबैभन्दा ठुलो कुठाराघात भएको छ। र यो तेस्रो नम्बरको विषय भनेको यो देशमा राजनीतिक अस्थिरताको जिम्मेवारी, अस्थिरताको सुरुवात यो घटनाले कम्युनिस्ट पार्टीबाट सुरु भयो। अब यो तर्क तपाईँले यो संसद विघटन ठिक छैन भनेर गरिरहनु भएको छ, अर्को पक्षले ठिक छ भन्ने तर्क पनि छ। तर तपाईँ काभ्रेको एकजना उदाउँदो नेता हुँदै पनि म तपाईँले भन्दैछु संविधान सभाको सदस्य हुनुभयो, पार्टीमा राम्रै पकड थियो तपाईँको, तर अचानक तपाईँको क्षेत्रबाट गोकुल बास्कोटा निर्वाचित भएपछि तपाईँ छायामा परिरहनु भएको थियो। उहाँको म कार्यकर्ताकै कुरो गरिरहेको छु मेरो भन्दा पनि यसले तपाईँलाई त फाइदै भएन व्यक्तिगत रूपमा त फेरि होइन, मलाई व्यक्तिगत रूपमा नि यसले फाइदा छैन। म राजनीतिमा सेलिब्रेटी प्रवृत्ति म अपनाउन नि जान्दिनँ। म त्यस्तो खालको तौर तरिकाबाट पार्टी निर्माण हुन्छ र राजनीतिक विचारहरू अगाडि बढ्छन् भन्ने मान्यता राख्दिनँ। उहाँले मलाई ओझेलमा पार्न खोज्नुभयो भन्दा कुरो कहाँनिर हो भने मैले काभ्रेको जिल्ला अधिवेशनबाट असहमतिका बावजुद, धेरै साथीहरूको असहमतिका बावजुद पनि मैले अब युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनेर त्यो कुराको सुरुवात गरेको हो। तर उहाँले त्यसलाई के सम्झिनु भयो भने त्यो मेरो कमजोरी सम्झनुभयो र क्रमशः उहाँ स्थापित र अग्रजहरूप्रति असहिष्णु बन्दै कुनै राजनीतिक कारणले होइन, अराजनीतिक कारणले उहाँ अर्कोलाई निषेध गरेपछि मात्रै आफ्नो निम्ति मैदान खाली हुन्छ भन्ने उहाँभित्र एउटा त्यो प्रवृत्ति हावी भयो। त्यो हावी भएको प्रवृत्तिले होला साङ्गठनिक जिम्मेवारीको हिसाबले म महत्त्वपूर्ण पदमा रहिनँ होला, छायामा पर्नुभयो तपाईँ। साङ्गठनिक जिम्मेवारीको हिसाबले म छायामा परेँ होला, ओझेलमा परेँ होला। तर मलाई के छैन भने म अहिले पनि काभ्रेका जनताको र नेकपाका कार्यकर्ताहरूको बिचमा र मनमा चाहिँ उहाँहरूको मन माझमा चाहिँ म छायामा परेको छु भन्ने मलाई लागेको छैन र मलाई त्यो तहको हीनता बोध भएको छैन। तर तपाईँको अहिले जो किता छ नि उहाँको अन्तर्विरोध कारण उहाँको एगेन्स्टमा विपक्षमा हो कि तपाईँ यो राजनीतिक विचारधारा यो संसद विघटन घटनाक्रमले नै तपाईँ विरुद्धमा हो? होइन, म तर भन्नेले के भन्दा छन् भने तपाईँ र उहाँ चाहिँ पूर्व मन्त्री बास्कोटाको चाहिँ विवाद थियो, अन्तर्विरोध, त्यो अन्तर्विरोधले चाहिँ ठिक भयो, चाहिँ विपरीत ध्रुवमा उभिन भन्ने। गोकुल बास्कोटासँग मेरो व्यक्तिगत ढङ्गले कुनै अन्तर्विरोध छैन। राजनीतिक ढङ्गले भन्दा पनि 9औं महाधिवेशन र त्यसको धेरै कालखण्डसम्म अथवा भन्ने हो भने हामी पार्टीभित्रको गुटको हिसाबले भन्दा केपी ओलीसँग
नै नजिक रहेको गुट हो। म गोकुल बास्कोटासँगको राजनीतिक प्रतिस्पर्धीको रूपमा म आफूलाई उभ्याउन नि चाहन्न। त्यो उभ्याउनु मैले उपयुक्त हुन्छ भन्ने नि लाग्दैन। मलाई त्यो जरुरी आवश्यक पनि ठान्दिनँ। व्यक्तिगत ढङ्गले गोकुल र मेरो लेनादेना केही छैन। मैले गोकुललाई व्यक्तिगत ढङ्गले गाली गर्नुपर्ने पनि कुनै कारण छैन र मलाई अब गोकुलले के गर्छन् मलाई त्यो विषय पनि जानकारी राख्दिनँ। तर मेरो कुरो कहाँनिर हो भने नि म व्यक्ति विशेषका आधारमा राजनीतिक निर्णय लिने मान्छे होइन। भन्नुहोस् तपाईँको अहिलेको यो किता क्लियर चाहिँ कुनै व्यक्तिले हेरेर रिसिभीको कारण भएको होइन? रेसिपीको कारणले किता क्लियर भएको भन्ने जे कसैलाई भ्रम छ भने त्यस्तो आरोप छ तपाईँमाथि? होइन, त्यो आरोप जसले लगाइराख्नु भएको छ त्यसो भए उहाँहरू अलिकति भ्रममा हुनुहुँदो रहेछ। त्यसो भए कसरी क्लियर भयो तपाईँको किता? ल मेरो किता प्रष्ट क्लियर कहाँबाट भयो भन्ने कुरो तपाईँले अघि भन्नुभयो। म यो पार्टी संसद विघटन हुनुभन्दा केही दिन अगाडिसम्म पनि कतिपय मिडिया मार्फत, कतिपय सामाजिक सञ्जालहरू मार्फत र कतिपय दोस्रो पुस्ताका केही नेताहरूसँगको प्रयत्नमा थिएँ। केही नेताहरूले भेट्नै चाहनु भएन, दोस्रो पुस्ताका नेताहरूले मसँग भेट्नै चाहनु भएन। त्यसमा मलाई दुःख पनि छैन। केही नेताहरूसँग भेट हुँदा मैले के कुरा अगाडि सारेँ भने तपाईँहरू अब जमिन टेक्ने कि बैशाखी टेक्ने? मैले उहाँहरूसँग यो प्रश्न किन उठाएँ भने यदि तपाईँहरू आफूलाई दोस्रो पुस्तामा अब्बल हामी छौँ भन्ने आत्मविश्वाससहित बढ्नु भएको छ भने तपाईँहरू अब जमिन टेक्ने प्रयास गर्नुहोस्। पार्टीभित्रको अन्तर्विरोधको व्यवस्थापन तपाईँहरूले यो वा त्यो नेताको कित्तामा उभिएर होइन। कम्युनिस्ट आन्दोलनलाई जोगाउनु पर्छ र कम्युनिस्ट आन्दोलनको मर्मलाई हामी चाहिँ अब बुझेका छौँ र हामी आफूभित्रको आन्तरिक द्वन्द्व या अन्तर्विरोधको व्यवस्थापनमा भूमिका खेल्छौँ भनेर लाग्नुभयो भने कम्युनिस्ट पार्टीको एकता सम्भव छ। यो एकतालाई थप बलियो बनाउन सकिन्छ। होइन भने तपाईँहरू पनि अब कुनै नेताको बैशाखीको आधारमा मात्र हाम्रो राजनीतिक भविष्य छ भनेर त्यसको खोजीमा हुनुहुन्छ भने तपाईँहरू पनि यो देशको कम्युनिस्ट आन्दोलन होइन, तपाईँहरूलाई पनि कुनै नेताको संरक्षणभित्रबाट आफू चाहिँ केही न केही अलिकति भए नि राजनीतिमा क्रियाशील रहँ भन्ने मात्र तपाईँहरूको बुझाइ बुझ्नुपर्छ मैले भनेर यसै गरी मैले उहाँहरूलाई कुरा राखेको हुँ। र अहिले मेरो कुरो कहाँनिर भने अघि तपाईँलाई भने मेरो म किता अरू कोही व्यक्तिको कारणले होइन, यो वा त्यो पात्रको कारणले होइन। तपाईँहरू मलाई अहिले यो पार्टी विभाजनको दिशामा गइसकेपछि, संसद विघटन भइसकेपछि काभ्रेका कतिपय साथीहरू जो मलाई माया पनि गर्नुहुन्छ उहाँहरूले भन्नुभयो होइन हो विदुर कमरेड कसरी त्यो माओवादीलाई नेता मानेर हामी जान सक्छौँ र हो भन्नुहुन्छ कि? हुन पनि हो नि। फेरि तपाईँहरू आरोप छ केन्द्रदेखि तलसम्मै आरोप त छ नि त? होइन, आरोप छ। अब त्यसमा मेरो कुरो कहाँनिर हो भने उहाँहरूलाई तपाईँले के भनिरहनु भएको छ? उहाँहरू बाहेकले के भन्नुहुन्छ? होइन, व्यक्तिगत उहाँहरूलाई मैले प्रश्न भनेको छु। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म अहिले अध्यक्ष कमरेड पुष्पकमल दाहालसँग बसेर एक कप चिया पनि खाएको छैन। हिजो संविधान सभामा हुँदाखेरि हामी दुई कितामा थियौँ, दुई किताका विषयमा आफ्नो तर्क राखेर बहस गरेकै हो संविधान निर्माणको बेलामा। पहिले द्वन्द्वकालीन अवस्थामा माओवादीसँगको राजनीतिक अन्तर्विरोध तीव्र थियो र त्यसका कारणले सिर्जित कतिपय भौतिक घटनाहरू जो चाहिँ मानवीय र अरू हिसाबले पनि दुःखदायी छन्, त्यो होइन। अब यी सबै कुरा हुँदाहुँदै पनि पुष्पकमल दाहाललाई चिनेर या नचिनेर अथवा माधव नेपाललाई चिनेर या नचिनेर केपी ओलीसँग सामिप्यतामा रहेर वा नरहेर हामी राजनीतिका विद्यार्थीहरूले निर्णय गर्ने होइन। अहिले भएको निर्णयले अघि मैले भने जस्तो कम्युनिस्ट आन्दोलनलाई यसले कुन मानेमा फाइदा गर्यो, कसले तर्क दिन सक्नुहुन्छ कि अबको कम्युनिस्ट आन्दोलनको भविष्य यो कारणले चाहिँ थप बलियो भयो भनेर कुन चाहिँ नेताले तर्क गर्न सक्नुहुन्छ? पहिलो नम्बरमा प्रश्न। दोस्रो नम्बरमा प्रश्न, बहुमत प्राप्त भएको आफ्नै नेतृत्वमा रहेको सरकार रहँदै त्यो सरकारको प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभा विघटनको सिफारिस गर्ने कुरो नेपालको लोकतान्त्रिक व्यवस्थालाई र राजनीतिक स्थिरताको निम्ति अत्यन्त असल कुरो भनेर कसरी भन्न सकिन्छ? त्यो भन्न सकिन्छ कि सकिँदैन? अघि नै मैले भने तेस्रो कुरो
यो मुलुकको राजनीतिक स्थायित्वलाई संविधानको उल्लङ्घनबाट निर्वाचनमा जान हो। के भनिन्छ, लोकतन्त्रको एकदमै के भन्छ महत्त्वपूर्ण पक्ष भनेको निर्वाचन होइन, त्यसो भएदेखि ठिक छ, त्यसमा- निर्वाचनै लोकतन्त्रको चाहिँ एकदम अच्छा हो भनेर चाहिँ मान्ने हो। निर्वाचनमा जाने कुराको विरोध गर्नुको कुनै तुक छैन, नगरौँ, किनभने जनताले निर्णय गर्छन्। फटालाई बुझाउनु भन्दा के अरे जनतालाई बुझाएँ भनेर भन्नुभयो केपी ओलीले भनेर आउँछ सञ्चार माध्यमहरूमा। कार्यकर्ताहरूले त्यसरी भन्नुहुन्छ। निर्वाचनमा जाने सामाजिक सञ्जालमा निर्वाचनमा आउँछ। जाने कुरो त लोकतन्त्रको चाहिँ त्यो मूल्य मान्यतामै आधारित कुरा हो नि त। त्यस्तो होइन। त्यसो भए त 6 महिनामा निर्वाचन गरौँ न, लोकतन्त्र बलियो हुन्छ भने त 6 महिनामा 1 वर्षमा निर्वाचन गरे भएन। तपाईँको कुरा चाहिँ यो कुरा त- निर्वाचनमा जानुपर्छ लोकतन्त्र बलियो हुन्छ भन्दैमा जति बेला पनि निर्वाचन जाने कुरा जति हुँदैन बेला भन्ने नि तपाईँको कुरा हो। जनताले 5 वर्षको निम्ति म्यान्डेट दिएर चाहिँ निर्वाचन गरेको होइन, होइन। म तपाईँ- त्यसैले हामीले संविधानमा किन राख्यौँ म त? तपाईँको- हरेक 5 वर्षमा निर्वाचन म भन्यो। अगाडि नै आउन चाहन्छु कि तपाईँहरू माओवादीसँग गयो, जनयुद्धले अङ्गीकार गर्यो, प्रचण्डलाई नेता मान्यो, माओवादीले नेता मान्यो भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ अब कार्यकर्तालाई? अब म के भन्छु त्यसको भने, जवाफ के हो तपाईँहरू? हिजोको द्वन्द्वको जुन राजनीतिक बाटो नेकपा माओवादीले अगाडि सार्यो र जे आधारमा यो देशमा 10 वर्ष हतियारबन्द आन्दोलनमा ऊ रह्यो, माओवादी तत्कालीन माओवादी रह्यो, प्रचण्ड नेतृत्वको प्रचण्ड माओवादी। नेतृत्वको। आखिर उहाँहरू त त्यो बाटोबाट होइन, शान्ति त्यो बाटोबाट केही महत्त्वपूर्ण गणतन्त्रको निम्ति महत्त्वपूर्ण भूमिका भएको छ। त्यसमा म फेरि थप अर्को ढङ्गले कुरा गर्न सकौँला होइन। त्यो बेठिकै मात्र त्यसले बेठिक मात्र पुरा बेठिक हो भने तपाईँको तर्क छैन जे होस्। नेपालको लोकतान्त्रिक आन्दोलनलाई त्यसले सघाउ पुर्याएको छ। त्यसको त्यो एउटा कारक हो। एउटा कारक हो भन्ने कुरासँग मेरो दुई मत छैन। ठिक छ, पहिलो लाइन। अब दोस्रो कुरा भनेको जब उहाँहरू त्यति बेलाकै अवस्थामा 12 बुँदे सहमति मार्फत शान्ति प्रक्रियामा आउँदै शान्तिपूर्ण र प्रतिस्पर्धी बहुदलीय प्रतिस्पर्धाभित्रको राजनीतिबाट उत्कृष्टता प्राप्त गर्दै जनमतका आधारमा अब समाजवाद उन्मुख लोकतन्त्रलाई मजबुत बनाउने भन्ने ढङ्गले उहाँहरू जब विचारमा आइसक्नुभयो भने अब पुष्पकमल दाहालको अनुहार चिनिया छ कि छैन, होइन माओवादीको नेतृत्वमा पो गइयो कि यो होइन कि। अब हामीले गर्ने निर्णय के हो त भन्दा अहिलेको वर्तमान परिघटनाले मैले अघि भनेका 3वटा विषयमा एकदम राम्रो गरेको छ। आफूलाई कुन पक्षमा उभ्याउने भन्ने कुरा हो अहिले, होइन कुन पक्षमा उभ्याउने भन्ने कुरो चाहिँ त्यहाँनिर हो। फेरि पनि यो माओवादीसँग उभिएको या एमालेसँग उभिने सवाल होइन। यो एमाले र माओवादीसँग उभिएको सवालै होइन। यो अहिलेको नेपालको राजनीतिक कन्टेस्टमा मैले अघिल्लो पटक दिएको एउटा यस्तै अन्तर्वार्ता पनि मैले भनेको थिएँ कि नेपालमा तपाईँ संविधान निर्माण भएदेखि नै एउटा शक्ति यो संविधानलाई असफल पार्नको निम्ति अगाडि बढिरहेको छ। असफल पार्नको निम्ति अहिले यति बेला धर्मका नाममा पनि जनतालाई एकीकृत गर्ने प्रयत्नहरू भइरहेका छन् र खास गरी नेपाली कङ्ग्रेस भित्रै पनि अहिले हिन्दू राज्यको कुरा उठिरहेको छ। यो मलाई कता कता घुमाउरो ढङ्गले के राजतन्त्र फर्काउने खेल हो भन्छु मैले बुझेको है। यदि म गल्ती रहेछ भने इतिहासले भविष्यले बताउला, म सच्चिन पनि सकौँला। तर मेरो कुरो कहाँनिर हो भने जब हिन्दू धर्म हिन्दू राज्यको कुरा हुन्छ नि, हिन्दू राज्यको संरक्षण शाही राजतन्त्रबाट मात्रै हुन्छ भन्ने हाम्रा छिमेकीहरूको एउटा छिमेकीको महत्त्वपूर्ण रोल त्यहाँनिर छ। भारतको सिधा भनौँ प्रश्न भन्दा होइन, भारतको पनि भन्दा समग्रमा नभनौँ, खास गरी बिजेपीको अहिलेको प्रधानमन्त्री नरेन्द्र मोदी लाइनको यो क्लियर कुरा हो। अब यो कुराले कतै यो संविधानलाई समाप्त पार्ने र लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने आजको भोलि भइहाल्छ भन्ने होइन। हेर्नुहोस् प्रक्रिया हुन जस्तो 46 देखि 58 पुग्नु पर्यो नि त एकचोटि राजाले टेक ओभर गर्न। 58 मा गएर टेक ओभर गरे हो नि त ज्ञानेन्द्रले। अब यहाँ के भने कम्युनिस्ट पार्टीको विभाजनले अब अस्थिरता सुरु हुन्छ कि हुँदैन? यो ठिक छ, अस्थिरता सुरु भयो। यसको अस्थिरता कहाँसम्म जाने देख्नुहुन्छ तपाईँ? अब यसको अस्थिरता प्रसङ्ग कोट्याउनु भयो 46 देखि 58 सम्मको अस्थिरता कहाँसम्म जान्छ भन्दा नि जब अस्थिरताको सृजनाकारलाई अहिलेको अस्थिरताको जिम्मेवार पक्षलाई नेकपाका कार्यकर्ताले नेकपाका नेताहरूले त्यो मनोवृत्तिलाई त्यो विचारलाई
त्यो राजनीतिक गतिविधिलाई गलत साबित गर्दिन सके भने, हामीले सक्यौँ त्यो गलत हो भनेर साबित गर्न सक्यौँ भने कम्युनिस्ट नेकपा बलियो भएर जानेछ। किनभने अब पार्टीभित्रको कुनै आफ्नो दम्बले मात्र चाहिँ जनताले र कार्यकर्ताले नेताले साथ दिँदैन रहेछन्, त्यसैले जनताको भावना विपरीत म चल्नु हुँदैन भनेर कुनै नेतालाई त्यो स्थिति शिक्षा मिल्नु पर्यो। शिक्षा नमिलेको त होइन, विगतको चाहिँ 46 पछिको घटनामा त शिक्षा त पर्याप्त पाएको हुनुपर्ने। ए बाबु, मलाई त्यो राजाले टेकओभर गरेको दिन बिहान एउटा मात्र भयो जुलुस निकाल्नु भने म चाबेलमा बस्थेँ, त्यति बेला बुलबुलीमा, चाबेलकै बुलबुलीमा बस्थेँ। 5 जना मान्छे कोही चाहिँ जुट्ने स्थिति बनेन, 5 जनाकोले झन्डा निकाल्ने अवस्था बनेन त्यहाँ। किन? र त्यसो साथीहरूको अनेक ढङ्गले सम्पर्क भयो, नेताहरूलाई खुच्चिङ भएको छ, के बित्तिङ भएको छ त, नेताहरूको बुद्धि बोलाउनु पर्यो नि त। सबै पार्टीका नेताहरूप्रति कार्यकर्ताहरूको आक्रोश भयो। साँच्चै भन्नुहुन्छ भने 5 दलले सुरु गरेको संयुक्त जनआन्दोलनको बेला जनता कति सडकमा थिए, कति सडकमा आए? कि त रत्नबार केन्द्रित आन्दोलन भयो, कि त जिल्लामा हुँदा सदरमुकाम केन्द्रित आन्दोलन मात्रै भयो। होइन, यो कुराले के देखाउँछ भन्दा जनता वास्तवमा राजनीतिक दलहरूको विभाजन र राजनीतिक अस्थिरताको पक्षमा कहिल्यै हुँदैनन् र हुने छैनन् भन्ने कुरा हो। त्यसैको सुरुवात अहिले वर्तमान प्रधानमन्त्रीज्यूले गर्नुभयो। स्वच्छ, शान्त र मनोरम वातावरण, अन्तर्राष्ट्रिय स्तरको अर्गानिक खानाको परिकार, आरामदायी कोठा र बस्ने ठाउँको व्यवस्था, सेमिनार, पार्टी र मिटिङका लागि 250 क्षमताको हल, प्रत्येक शुक्रबार लाइभ म्युजिकको मजा, काठमाडौँको मुटुमा अवस्थित 10 Square Lounge and Bar, Balwatar, Kathmandu, Nepal. For more details, 0144376688, 0144376688. तर उहाँले त जाउँ न त निर्वाचन, किन डराइरहनु? होइन, निर्वाचनमा जाउँ, तपाईँहरू किन डराउनु भयो? उहाँले त होइन, निर्वाचनमा जान, निर्वाचनबाट हामी भाग्न खोजेको होइन। यो अराजनैतिक असंवैधानिक कदमले मुलुकलाई कमजोर बनायो, त्यसैले यसको विरुद्धमा गएको हो हामी। निर्वाचनबाट भाग्ने हाम्रो निर्वाचन भयो भने जाने कि नजाने डर के को? होइन, म त भन्छु वैशाख 17 र 27 निर्वाचन हुँदैन, 15 र 27 कति? के आधार छ तपाईँसँग? के आधार? प्रधानमन्त्रीले गर्छु भनिसकेपछि प्रधानमन्त्रीले गराउँछु भनेर त पहिले पनि पटक पटक त धेरैवटा प्रधानमन्त्रीले पनि भन्नु, राजाले पनि चुनाव गराएकै हो। मतलब उहाँसँग विश्वास छैन, अहिले चुनाव गराउनेमा विश्वास त हुनु न त। अहिले चुनाव चाहिँ उहाँले वैशाखमा चुनाव भनेर जुन भनिराख्नु भएको छ, यो चुनाव हुन्छ भने मलाई विश्वास छैन। अब जसरी योभन्दा अगाडि केन्द्रमा प्रचण्ड र केपी ओली, तल पनि त्यस्तै गरी नेतृत्वमा विवाद भयो, तपाईँहरूको बिचमा हुँदैन भन्ने ग्यारेन्टी के छ? हो, तपाईँले बहुत राम्रो प्रश्न सोध्नुभयो। मलाई आज एउटा कुरा राख्ने अवसर मिल्यो। यो कार्यकर्ताको बिचमा नेताहरूले पनि सुने हुन्थ्यो भन्ने लाग्छ। मेरो कुरो के हो भने नि, मैले पहिले नै अलिअलि त उठाएँ, तर अहिले तपाईँले ठ्याक्कै यो विषय उठाउनु भयो र जनताले पनि हामीलाई, अहिले कार्यकर्ताहरूले नि बेला तपाईँहरूले हेरिरहेका छन्। माधव, खास गरी केपी गौडको साथमा रहनुभएका, केपी प्रधानमन्त्रीजीको साथमा रहेका नेता कार्यकर्ताहरूको चाहिँ हेर्नुहोस्, यो 6 महिना हो, तपाईँ किन यसरी चाहिँ ठ्याक्कै चाहिँ एउटा किताबमा पुग्नु भएको भनेर मलाई भन्ने साथीहरू पनि हुनुहुन्छ। लेखि पनि राख्नु भएको छ। तर मेरो कुरा के हो भने नि, जनतालाई फेरि पनि यी नेताहरू एक ठाउँमा उभिन्छन् कि उभिँदैन भन्ने शङ्का छ। कार्यकर्ता तहमा छ। यो समस्याको समाधान कम्युनिस्ट पार्टीभित्र एउटै कुराले गर्छ। अस्ति मलाई एउटा चाहिँ आयो, शङ्करजीले त्यो कुरा किन शङ्करजीको दिमागमा आएछ भन्ने लाग्यो क्या मलाई। शङ्कर पोखरेलको एउटा मैले सायद केमा पढेँ कि अथवा सुनेँ, मैले सायद कुनै अनलाइनतिरै सुने हो जस्तो लाग्छ अन्तर्वार्तामै। उहाँले के भन्नुभयो भने कम्युनिस्ट पार्टीभित्रको व्यवस्थापनमा रहेको कमजोरीले गर्दा दुर्घटनाहरू भए भनेर भन्नुभयो कि हो। मैले उहाँहरू जतिको नेताहरूलाई आग्रह गर्न चाहेको थिएँ कि कम्युनिस्ट पार्टीको व्यवस्थापन भन्नुको अर्थ नेता कार्यकर्ताको व्यवस्थापन हो। नेता कार्यकर्ताको व्यवस्थापन यदि कम्युनिस्ट पार्टीले विधिवत रूपमा बनाउँदैन भने भोलिका दिनमा नि यस्तै दुर्घटना आउँदैन भनेर म अहिले ठोक्वा गर्दिनँ। मैले भनेको तपाईँलाई अझै प्रश्न पारौँ कि कम्युनिस्ट पार्टीको विगत यो म तपाईँले अझ सजिलो पारिदिन्छु। योभन्दा अगाडि जस्तै अग्रजको सम्मान नगर्ने होइन, मान्दै नमाने, योगदान नमाने, फेरि चाहिँ उहाँहरूलाई चाहिँ भित्तामा घचेर्ने काम भयो भने फेरि दुर्घटना नहोला भन्न सकिन्छ। यो हाम्रो नेपालको कम्युनिस्ट पार्टीभित्र कस्तो रह्यो भने नि, हामी नै हौँ एक जमानामा
कमरेड पुष्पलाललाई गद्दार भनेर घोषणा गर्ने कम्युनिस्टहरूले गर्ने होइन र अरू कसैले अरूले दरबारले पनि गद्दार भनेन के अरे उसले कङ्ग्रेसले पनि पुष्पलाललाई गद्दार भनेन नेपाली जनताले पुष्पलाललाई लोकतान्त्रिक आन्दोलन र लोकतन्त्रको पक्षमा रहेका कुनै जनताले उसलाई पुष्पलाललाई गद्दार घोषणा गरेनन् क्या गद्दार कसले गर्यो भने कम्युनिस्टभित्रै कम्युनिस्टले भयो म तपाईँ त्यही प्रश्नमा आउँछु गद्दार घोषणा गर्ने कम्युनिस्ट पार्टीहरू पुष्पलाललाई अहिले चाहिँ पुष्पलाल स्मृति दिवसमा कसले चाहिँ फुलको माला पहिले चढाउने भनेर त अझ दौडधुप त गर्नुहुन्छ नि पुष्पलालको जुन तपाईँहरूको मिल्ने आधार के हो म त्यसमै आउँछु अब मैले यति भन्न खोजेको के हो भने नेताको व्यवस्थापन क्या कार्यकर्ताको कारणले पार्टी फुटे होइन हुन त कार्यकर्ताको कारण पनि छ है अहिले पनि मैले कार्यकर्ताहरू बिच भन्ने गरेको छु कि नेताको व्यवस्थापन मुख्य कुरा हो होइन त्यो व्यवस्थापन फेरि तपाईँको हकमा अथवा तपाईँ जस्तै अग्रज पुस्ताको अरू नेताको व्यवस्थापन चाहिँ ओली पक्षले गर्यो भने होइन ओली पक्षले व्यवस्थापन गर्यो भनेर मैले भनेको नि पदमा टप्लक्क पुर्याएर होइन म त्यस्तो कुराको सहमत छैन हेर्नुहोस् मलाई व्यवस्थापन भनेको के हो भने जस्तो अहिले तपाईँले भन्नु रसियन कम्युनिस्ट आन्दोलनमा के देखिन्छ भने लेनिन पछि ख्रुश्चेभ आए ख्रुश्चेभले के स्टालिन आए स्टालिनले चाहिँ लेनिनको आलोचनामै धेरै समय बिताए स्टालिन पछि आएको नेतृत्वले स्टालिनको प्रतिको आलोचनामा समय बितायो सम्मान गर्न जानेन कि तपाईँ चिनिया अग्रज पुस्ताको सम्मान गर्ने र उचित ठाउँमा व्यवस्थापन गर्ने कुरा कहिले चुक्यो अहिलेसम्म नेपालभित्र चुकेको कुरो त्यही नै हो जस्तो मान्नुहोस् अमेरिकामा 2 पटकभन्दा बढी राष्ट्रपति त हुन पाउँदैन नि एउटा व्यक्ति एउटा विधि चाहियो हो विधिले बाँध्यो नि त बाराक ओबामा त्यति मात्रै अब यो वैचारिक कुरो त फेरि लथालिङ्ग छ नि त तपाईँहरूको होइन वैचारिक कुरो लथालिङ्ग बन्नै सक्दैन मैले भन्न खोजेको वैचारिक पक्ष क्लियर छ वैचारिक पक्षको बारेमा अहिले जे भने नि अब कहिले चाहिँ जनता बौद्धले जनवादवादीहरू एकातिर अर्कोतिर 21औं शताब्दीको जनवादको पक्षधर अर्कोतिर 21औं शताब्दी र जनताको बौद्धले जनवादलाई स्थगित गर्ने काम पुष्पकमल दाहाल र केपी ओलीले गर्नु भएको त हो महाधिवेशनमा उपयुक्त निष्कर्ष निकाल्छौँ अहिले तपाईहरुको पोजिसन पनि त्यही हो एकताको महाधिवेशन आयोजना गर्छौँ र यी सब चिज मिलाउँछौँ भनेर उहाँहरूले भन्नुभएकै हो कार्यकर्ता हामीले पत्याइदिएकै हो तर मान्छे होइन म एकताको पक्षमा त्यति बेला थिइनँ यसको मतलब कम्युनिस्ट पार्टीको एकीकरण अथवा एकताको विरोधी हो हतारको एकताको विरुद्ध हुनुहुन्थ्यो भन्नुस् न त्यसो भए यो हतारको एकताको विपक्ष एकताकै विपक्षमा होइन हतारको एकताको विपक्षमा कतिपय एजेन्डाहरूको प्रष्ट एउटा चाहिँ मूल्याङ्कन र गाइडलाइन्स त्यसको बारेमा प्रष्ट नहुँदैखेरि गरिएको एकताले दुर्घटना निम्ताउन सक्छ भन्ने मेरो त्यति आजको दिन आउँछ भने त्यति बेलै थियो तर त्यति बेला चाहिँ एमालेको एउटा समूहले उता छोडेर यता आउनुपर्छ भन्ने चाहिँ सोचेको थिएन होला तपाईँले होइन म त्यसरी दुईटा पार्टी हुन्छ भन्ने नि सोचेको थिइनँ मेरो त के थियो भने महाधिवेशनसम्म हामी पुग्छौँ र महाधिवेशनमा एकताको महाधिवेशन भयो भने एकीकृत भएका पार्टीको भावनात्मक कार्यकर्ताहरूमा पनि भावनात्मक एउटा एकता जन्मिन्छ भन्ने मेरो आफ्नो सोच थियो त्यो हुनै पाएन क्या एकता प्रक्रिया नटुङ्गिँदै समस्या जन्मियो मैले अब भनेको के हो भने कम्युनिस्ट पार्टीको अन्तर्विरोधको व्यवस्थापनको एउटा राजनीतिक अन्तर्विरोधको व्यवस्थापनको एउटा विधि बनाउनु पर्यो नेतृत्वको व्यवस्थापनको एउटा विधि बनाउनु पर्यो त्यो विधिलाई मान्न भोलि हर मान्छेले तयार हुनु पर्यो कार्यकर्ताले जसले विधि मान्दैन त्यसलाई कार्यकर्ताले अस्वीकृत गर्नेछन् जनताले अस्वीकृत गर्नेछन् अनि त्यो विधि र प्रणाली बनाउन चाहिँ नलाग्ने अनि अहिले आएर चाहिँ अन्तर्वेग मलाई त खुट्टै चल्न दिएनन् भनेर प्रधानमन्त्रीज्यूले आएर अहिले गुवा गरेर के अर्थ रहन्छ भने अहिले त्यो आएर चाहिँ आखिर उहाँ पनि ल मान्नुहोस् न आखिर एकता हुँदाखेरि रहेछ सबैको के भने दुवै अध्यक्षको आलो पालो सहमति रहेछ अनि त्यसपछि अर्को कुरो भनेको सबैको समान मर्यादा दुवैको समान मर्यादा 1 नम्बर 2 नम्बर होइन भन्ने रहेछ मर्यादा नै कुरो रह्यो तर उहाँलाई के भने ल पहिलो अध्यक्ष सरकै साथीहरूले मान्दैन अथवा प्रचण्डले मान्दिनु भयो पार्टीभित्र सबैले मान्दिनु नै भयो अब त्यसो हुँदा उहाँले के भने मेरो हात खुट्टा बाँधेर अविश्वासको प्रस्ताव दर्ता गरेर अनि त्यसपछि भन्नुभयो बाबा यो संसदीय दलको नेता नै त केपी ओली नै हो नि संसदीय दलको ल मानव संसदको बैठक थिएन संसदीय दलको तर्फबाट उहाँले बैठक बोलाएर सांसदहरूलाई आफ्ना कुराहरूबाट कन्भिन्स गर्ने प्रयत्न त गर्नु भएन नि गर्नु के भयो त भन्दा प्रधान बालुवाटार बोलाउने कुराकानी गर्ने अनि
एकातिर ल यता छ कि छैन सही गर भन्ने भइगयो, यो बाहिर निकाल्ने होइन, सही चाहिँ गरेर राख्नु भन्ने। किन भन्दा बहुमत देखाउन त्यो सही हस्ताक्षर गराउने, संसदीय दलमा आफ्नो बहुमत छ भनेर हस्ताक्षर गराएर राख्ने एउटा भयो। मलाई एउटा सम्झना छ क्या, यो हामीलाई यो उसमा एकचोटि सही गरिरहेको थियो कि पार्टीमा, यो संसद छँदैखेरि त्यो के को निम्ति प्रयोग हुन्छ भने हामी थाहै पाएनौँ। हामी नेतालाई त्यो ढङ्गले विश्वास गर्थ्यौँ। अब अहिले पनि कतिपय मान्छेहरूले त्यो ढङ्गले गर्नुभयो होला। आखिर दुर्घटनामा यो पुर्याउने हुँदाखेरि के भने अरूलाई दोष लाएर उहाँले मिल्दैन भन्ने क्या, पहिलो अध्यक्षको दाबी गर्ने उहाँले आफैलाई, अनि आफूभित्रको अन्तर्विरोध या को व्यवस्थापन गर्नलाई अलिकति पनि तयार नहुने कुरोले हुन्छ। 20 गतेको म तपाईँले सजिलो बनाउँदैछु। अहिले यो जे परिस्थिति नेकपामा आयो नि, हजुर, यसको दोष बढी कसको? प्रधानमन्त्रीले प्रचण्ड नेपालले प्रधानमन्त्रीको भन्ने अहिले भइरहेछ। यसको मूल दोष मैले अघि भनेको राजनैतिक ढङ्गले, संवैधानिक ढङ्गले र प्रणालीको विधि पद्धतिको हिसाबले यसको सम्पूर्ण दोष, पहिलो दोष प्रधानमन्त्रीज्यूको हो। र होला कतिपय अन्तर्विरोधहरूका पक्षमा प्रस्तुतिकरणका र कतिपय व्यवहारहरू अध्यक्ष पुष्पकमल दाहाल या माधव नेपाल या अरू नेताहरूको पनि होला कमजोरी रहे होइन। उहाँहरू चाहिँ एकदम कमजोरी मुक्त हुनुहुन्छ, दुध्दै नुहाएको त म त भन्दिनँ हेर्नुहोस्। त्यसरी भन्नु हुँदैन। फेरि नेतामा चाहिँ आवश्यकता भन्दा बढी घमण्ड बढ्छ। त्यो घमण्ड बढ्नु गरी हामी कार्यकर्ता चाहिँ म चाहिँ चाहन्न होइन, अरू कार्यकर्ताले पनि त्यस्तो नगर्नुहोस् भन्ने लाग्छ। अहिले सत्य कुरा मैले अघि नै भने पुष्पकमल दाहालसँग आम्ने सामने यसरी बसेकै छैन अहिलेसम्म, तर पनि मैले पुष्पकमल दाहाल चिनेर चाहिँ म पुष्पकमल दाहाल नेतृत्व होइन, केपी ओलीसँग त हरेक दसैँमा टिका लाउन नि जान्थेँ। मेरो ससुराली टिका लाउन जान्थ्यो, मेरो मिसेस र म टिका लाउन जान्थ्यौँ होइन। मेरो छोरी भान्जी भन्दै चाहिँ के मामा भन्दै चाहिँ केपी ओलीसँग खेल्न नि जान्थ्यौँ भनौँ। अहिले त छैन यति बेला होइन। त्यसो भन्दैमा मैले राजनीतिक निर्णयको बन्दी हुनु हुँदैन। पक्षधर्ता भन्ने कुरा त्यसको आधारमा निर्क्योर गर्ने हो होइन। राजनीतिक विषयको आधारमा राजनीतिक विद्यार्थीले, राजनीतिक एउटा कर्मीहरूले निर्णय गर्दा के हो भने फलानुसँग तपाईँ र मेरो अहिले झगडा हुनसक्छ बाबा, तपाईँलाई थाहा छैन। मलाई क्लियर चाहिँ त्यसको आधारमा गरिनुहुन्न भन्ने तपाईँको। मैले नाम चाहिँ अहिले ठ्याक्कै बिर्सेँ। भारतीय कम्युनिस्ट पार्टी मालेका चाहिँ महासचिव अहिले त दिवंगत हुनुभयो विनोद मिश्र, उहाँले आफ्नो पोलिट ब्युरोको सदस्यको श्रीमती लग्नु भएको थियो, तर पनि उहाँहरू पार्टीभित्र एउटै कमिटीभित्र काम गर्नुहुन्थ्यो। त्यति भनौँ न, राजनीति भने त्यस्तो चिज हो। त्यसले चाहिँ भनेको मान्नुहोस् एकछिनको लागि स्वास्नी लाने जार पनि दुश्मन हुन्छ भन्ने कुरो होइन कि। म तपाईँलाई के प्रश्न सोध्नु छ, हामी अन्तिमतिर छौँ क्या। नेकपाको देशभरि जस्तै काभ्रेको जिल्ला पार्टी कार्यालयमा पनि ताला लागेको छ, त्यसमा तपाईँहरूको हक दाबी हो कि होइन? एकदम सिधा उत्तर। हक दाबीको त प्रश्नै होइन, हक दाबी होइन, त्यो हाम्रो हो। अब केही साथीहरूलाई उत्ताउलो बन्न मन लाग्यो होला, ताला लागेपछि सबै चिज चाहिँ टुङ्गिन्छ भनेर सोच्नुभयो होला। त्यो चाहिँ केटौली बुद्धि हो क्या। त्यो केटौली बुद्धि किन हो भने निर्वाचन आयोगमा अझै आज त त्यो पार्टी कार्यालय कसको भन्ने पनि निर्वाचन आयोगले फैसला गर्नुपर्ने हो। पार्टीको आधिकारिकता जसको हुन्छ त्यसकै हुन्छ। तपाईँहरूले आधिकारिकता पाउनु भएन भने तपाईँहरू हिँड्नुहुन्छ नि त? त्यो हिँड्नुपर्छ। अब के गर्ने, कानुनले विधिले भोलि होइन निर्णय त्यस्तो हुँदैन मलाई विश्वास छ। किनभने कानुनका आधारमा निर्णय हुँदाखेरि अब आजबाट मैले फेरि थप अर्को चाहिँ पढेँ कि कसैले पनि पार्टी विभाजनको जिम्मेवारी लिएर त्यहाँ निवेदन देखाएन, त्यसले गर्दा निर्वाचन आयोग अलमलमा पर्न बाध्य भयो भनेर आछ होइन। अब रह्यो के भने त्यसको अहिले पार्टी कार्यालय, त्यो पार्टी कार्यालय बनाउँदा म पार्टी सचिव हुँ, त्यो जग्गा जोडिदिएको मेरो कार्यकालमा हो। जम्मा त्यो जग्गा कति सायद 4.5 लाखमा ल्याओ, 9 आना जति छ। त्यति बेला नि विदुरले महँगोतिर गएर खेतमा चाहिँ पैसा बर्बाद पारो भनेर पनि नारा भयो। पार्टी कार्यालय बनाउनुको निम्ति मैले सायद काभ्रेबाट काठमाडौँमा आएर बस्नुभएका काठ व्यवसायी साथीहरूको कसका पुगिनँ, मैले पैसा माग्न चाहिनँ क्या। तपाईँसँग जे छ मैले त्यो मागेँ भने साथीहरूले खुसीले दिनुहुन्छ। मलाई सम्झना छ, एकजना राजन गौतम भन्ने कार्तिक देउरालीको हुनुहुन्छ, उहाँको रातो पुलमा सानो त्यति बेला सानो सुरुवात मात्र भर्खरै थियो। त्यसो हेर्दै गएको चिनेको साथी अनि यसो पसेँ। अब तपाईँलाई के भन्नु है, अप्ठ्यारो भर्खर सुरुवात बारेछ।
मैले यसो गर्न लागेको के छ त सक्नुहुन्छ त तपाईँ भने अब उहाँले भन्नु 500-700 सहयोग गर्ने जस्तो भावना भने म तपाईँसँग पैसा माग्न आइन तपाईँले एउटा सानो चौकोस बनाइदिन सक्नुहुन्छ भने मेरो लागि त्यो हजारौँको सहयोग हुन्छ भने पार्टीको लागि भने उहाँले एउटा चौकोस दिनुभयो कि अनि त्यस्तो दुःख त उताको पक्षले पनि त गरेको छ नि उहाँले मिनिमाइज गर्न त मिलेन नि अनि उहाँहरूले दुःख गर्नुभएको त छ भने त्यसमा सबैको साथ सहयोग त छ तर विशेष दुःख यति दुःख साथ गरियो पसिना बढी तपाईँहरूको बग्यो होइन मलाई त्यो इँटा किन्ने बेलामा यो यति ब्रिक इन्डस्ट्रीको इँटा हो होइन त्यति बेला त्यो इन्डस्ट्रीका साथीहरूसँग खास गरी धुलीखेलको पनि साथीहरू त्यसमा सेयर होल्डर हुन्थ्यो उहाँहरूसँग आग्रह गरेँ उहाँहरूले कम मूल्य गर्नुभयो त्यसमा भ्याट छुट गराइयो अलिकति कम भयो र बाँकी रहेको पैसा मलाई चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ गोठपानीको साथी हो प्रेम लामा उहाँलाई मैले अनुरोध गरेँ उहाँले सर्लक्क इँटा किन्दा कति चाहिन्छ भन्नुभयो यति चाहिन्छ भने उहाँले पठाइदिनु मतलब पार्टी कार्यालय निर्माणको नेतृत्वकर्ताको हिसाबले पनि तपाईँको दाबीदारी स्वाभाविक रहन्छ होइन त्यो त मैले ठट्टा गरेर भनेको थिएँ कि मेरो म्याडमले पनि कहिलेकाहीँ भन्थे तपाईँले आफ्नो चाहिँ कहिले बनाउन सोच्नुहुने जस्तो देखिँदैन जे पनि पार्टीको लागि दुःख चाहिँ खुब गर्नुभयो भने हेर अरू केही नभए पनि यो पार्टी बनाउन यत्रो मेहनत गरिया छ कम्युनिस्ट पार्टी हो तेरो मेरो हात खुट्टा बसेर अन्त बस्ने ठाउँै भएन छ भने 2टा कोठा त देला नि हो साथीहरूले भनेको थिएँ क्या मैले तर तपाईँहरू लखेटिने अवस्थामा हुनुहुन्छ अहिले होइन पार्टी कार्यालयमा हेर्नुहोस् म के भने नि राजनीतिक रूपमा लखेटिन सक्दैन होइन भौतिक रूपले पनि लखेटेर लखिँदैन मान्छे हेर्नुहोस् होइन लखेट्ने र के अरे भाग्नेले सजाय चाहिँ उति पाउने हो तपाईँलाई मैले लखेटी मात्र म खुसी हुन्छु तपाईँलाई जति दम बढ्छ भाग्नेको मलाई लखेट्नेलाई पनि त्यति नै बढ्छ अब अन्तिममा तपाईँको पोजिसन के हो अब नेकपामा मेरो व्यक्तिगत पोजिसनको खोजी मैले गरेको छैन है यति बेला म त्यसको निम्ति यहाँ त फेरि अवसरको खोजी गर्ने बेला पनि हो होइन म अवसरको खोजी गर्दिनँ तपाईँहरूले कहिलेकाहीँ लाग्छ कि मलाई सायद कहिलेकाहीँ अहिले केपी काउन्टको टिममा रहेका केही जिल्लाका मान्छेहरूले भन्नु हुँदो रहेछ मलाई हामी पनि सुन्छौँ तपाईँहरूले पनि सुन्नु होला कतिपटक उठ्ने विदुर भनेर चाहिँ कुरा आउँदो रहेछ अब पनि त्यही दाउ हो कि अब त्यही दाउ हो कि होइन यस्तै खालका कुरा गर्नु हुँदो रहेछ तर मेरो कुरो प्रश्न छ क्या तपाईँ त्यति बेला साबिक एमाले विभाजित भएको अवस्थामा हो मैले त विभाजित नगर्नुहोस् भनेर गोविन्द उप्रेतीज्यूलाई गएर के अरे उहाँ गौशालामा थियो मान्यज्यू तपाईँलाई फेरि पनि कतिपटक बाँच्नुहुन्छ र कतिपटक सक्नुहुन्छ तपाईँले उठ्नुहोस् पार्टी फुटाउने ठाउँमा हस्ताक्षर नगरिदिनुहोस् लेखेर दिनुपर्छ भने अहिले लेखेर दिएर जान्छु मैले प्रश्न भनेकै हो पार्टीको निम्ति मलाई एकदम व्यक्तिगत कुरा भन्दा पार्टीको कुरा मुख्य हो त्यसपछि त्यति बेला पार्टी फुट्यो गोविन्दजी त्यति बेला माले भन्दा चाहिँ उहाँहरू अर्को पार्टीमा हुनुभयो म एमालेको भएँ अब त्यहाँ मलाई त उठ्नुपर्छ भनेर पार्टीले निर्णय गरे अब मैले उठ्न पाऊँ भनेर भनेकै त्यसपछि 64 सालमा निर्वाचन हो 64 सालको मध्यावधि निर्वाचनमा मध्यावधि भन्दा संविधान सभाको निर्वाचनमा अरू साथीहरू कसैले इच्छै गरेनन् किनभने त्यति बेलामा नेकपा माओवादीसँगको अन्तर्विरोध तीव्र थियो भर्खर शान्ति प्रक्रियामा आएको माओवादी जोस जागरिक चाहिँ फुर्ती अर्कै थियो कतै माओवादीको लट्ठीले ढाड सकिने हो कि भनेर साथीहरू उठ्नै मान्नु भएन कोही उठ्न तयार हुनु भए होइन त्यो मेरो पनि बाध्य त्यति बेला म पार्टीले उठ्नुपर्छ भने म उठेँ कार्यकर्ता धेरैले चाहिँ त्यति बेला चाहिँ घाइते पनि हुनुभयो दोहोरो झडप नहुनुपर्ने खालका अप्रिय खालका झडपहरू पनि भए अहिलेसम्म पनि कतिपय साथीहरूको स्वास्थ्य सुध्रिएको छैन यो घटनालाई हेरेर राजनीतिको अहिलेको निर्णय गर्नु त भएन नि त अनि 70मा म के थियो भने अप्ठ्यारो म दुईपटक चुनाव निर्वाचित लडेँ 56मा नि म राज्य सत्ताको दुरुपयोग कारणले पराजित भएको मान्छे हुँ जनताको मतबाट म पराजित थिइनँ मेरो आफ्ना पनि कतिपय कमजोरीहरू लिनु पर्ने विषयमा निर्णय नलिन सक्दाको पनि केही कमजोरी रह्यो होलान् म त्यो स्वीकार छु 64मा त्यत्रो एउटा स्थिति हुँदा साँच्चै भन्नुहुन्छ भने 64को निर्वाचनमा नेपाली काङ्ग्रेसले आफ्नो भोट मात्र जोगाएको थियो भने म चुनाव जित्थेँ मेरो हिसाब बन्या 14,000 नेपाली काङ्ग्रेसको भोट कम्तीमा हुन्छ भन्ने थियो आखिर 7,000मा झऱ्यो नेपाली काङ्ग्रेसको भोट मेरो त त्यति बेला साबिक एमालेको मत त घटेकै होइन बरु बढेको छ 64मा पनि अब रह्यो प्रसङ्ग अर्को तपाईँले भन्नुभयो 70मा त मलाई नदिन खोजेको हो नि क्षेत्रीय कमिटीका चाहिँ नि सर्वसम्मत निर्णय क्षेत्रीय कमिटीबाट छ मानबहादुर क्षेत्रीय कमिटीको अध्यक्ष उहाँले चाहिँ मैले बनाएको अध्यक्ष उहाँलाई के भनेर चाहिँ गुमराहमा हाले मोटरसाइकलमा बोकेर
उहाँले माइनेट बोकेर हिँड्नुभयो अनि जिल्ला कमिटीको बैठक राखेर गोकुल बास्कोटाजीले के भन्नुभयो उहाँको सिफारिस क्षेत्रीय कमिटीबाट नआएकोले अब उहाँको सिफारिस गर्न सकिँदैन बरु केन्द्रीय नेता प्रदीप ग्यावालीलाई काभ्रेमा ल्याएर चुनाव लडौँ विद्युत सापकोटा दुई पटक उठिसकेका मान्छे उहाँले जित्नै सक्नु भएन 2 पटकसम्म अब पनि उहाँलाई दिएर फेरि चुनाव जितिँदैन त्यसैले प्रदीप ग्यावाली ल्याउँ भनेर चाहिँ त्यहाँबाट चाहिँ जबरजस्त नाम छिराएर पठाउनु भयो मेरो नामै सिफारिस गर्नु आएन मलाई त उहाँले राजनीतिक रूपले समाप्त पार्दा मात्रै उहाँ एक्लो चाहिँ म बिरा के भन्छ काभ्रेको चाहिँ नि सर्वोच्च नेता मै हुन्छु भन्ने उहाँले घमण्ड गर्नुभयो त्यो घमण्डले आखिर उहाँ आफैले कमजोर बन्दै हुनुहुन्छ त्यसले वास्तवमा ७७ सम्म आउँदा उहाँको त्यो इच्छा त पुरा भयो फेरि राजनीतिक जीवनको निम्ति उहाँलाई फाइदा छैन तर उहाँले त्यो कुरो बुझ्न चाहनु भएको छैन र बुझिराख्नु भएको छैन मलाई उहाँको आलोचनाबाट म एकदम चाहिँ आफू चाहिँ के अरे उच्च महान बन्छु भन्ने मलाई त्यस्तो लाग्दैन व्यक्तिगत मलाई आलोचना गर्नुको अर्थ छैन उहाँले गरेका कामको जस अबजसको मूल्याङ्कन जनताले गर्छन् उहाँले भोग्नुहुन्छ मैले गरेको कामको जस अबजस मैले भोग्नुपर्छ जनताले जे मूल्याङ्कन गर्छ त्यसको कुरा कार्यकर्ताले जे मूल्याङ्कन गर्छन् त्यो कुरा भोग्नै पर्छ तर म यति मात्र भन्छु कि राजनीतिक कार्यकर्ताहरूले सामिप्यताको आधारमा होइन राजनीतिक सोचका आधारमा निर्णय गर्नुपर्छ त्यसैले अहिले गरिएको निर्णय संसद विघटनको निर्णय कम्युनिस्ट पार्टीको उज्यालो भविष्यको निम्ति अत्यन्त गम्भीर चाहिँ गलत काम हो यो किनभने अब जनताको बिचमा कम्युनिस्ट पार्टीलाई बहुमत दिनुस् भनेर भोट माग्न बहुत गाह्रो छ त्यहाँमाथि त कमरेड केपी ओली होइन तपाईँको पोजिसनमै आउन खोजेको कि त्यसको उत्तर मैले अझै राम्रोसँग पाएन तपाईँको पोजिसन के हो अब तपाईँको हुनुपर्ने के हो अब त्यहाँ होइन मेरो हुनुपर्ने भनेको पार्टीले मेरो आफ्नो योग्यता क्षमताको अनुसार जे जिम्मेवारी दिन्छ त्यो जिम्मेवारी स्वीकार गर्न मतलब यो चाहिन्छ भने तपाईँको कुनै अहिलेसम्म बार्गेनिङ त्यस्तो मेरो बार्गेनिङ मैले भनिनँ म तपाईँलाई मैले कुनै ढाँट्ने कुरो होइन अस्ति बिचमा माधव नेपाललाई नेकपाको बैठकले केपीओलाई कारबाही गरेपछि उहाँलाई अध्यक्ष बनायो भन्ने सुने त्यसपछि साथीभाइले जाउँ बधाई दिन भन्नुभयो माधव कौडलाई गएर बधाई दिएँ शुभकामना दिएँ मैले लगभग भनेको 3.5 वर्षको यो अवधिमा नेताहरूको घरमा पुगेर मैले कसैसँग भेटेको छैन त्यो भने उहाँ नै पर्नुभयो सुरुमा त्यसो भए सुरुमा माधव नेपाल पर्नुभयो नत्र म अरू नेताहरूसँग भेट्न गएको पनि छैन म एउटा राजनीतिक विद्यार्थी भएको हुनाले मैले राजनीतिक निर्णय लिनुपर्छ र म सामिप्यताको आधारमा मैले निर्णय गर्नु हुँदैन अथवा विगतका अन्तर्विरोधका आधारमा मात्र निर्णय गर्नु पनि हुँदैन विगतमा कोसँग कस्तो अन्तर्विरोध रह्यो भनेर पनि निर्णय गर्ने कुरो होइन वर्तमानमा उभिएर हामीले निर्णय गर्ने हो त्यो भविष्यको निम्ति भविष्यको बारेमा अब कति एस्योर गर्छस् त भनेर अघि नै सोधिसक्नुभयो मैले भन्छु यदि कम्युनिस्ट पार्टीभित्र फेरि पनि नेतृत्व र कार्यकर्ताको व्यवस्थापनको सन्दर्भमा न्यायोचित र सामाजिक न्याय सहितको त्यो खालको विधि निर्माण हुन सकेन भने यस्ता दुर्घटना फेरि पनि नहोला भन्न सकिन्छ एमाले मात्र के मात्र नेकपामा मात्रै होइन अरू पार्टीहरूमा पनि निरन्तर जन्मिन्छ हुन्छ यहाँको समय संवादलाई धेरै धन्यवाद हस् धन्यवाद तपाईँहरूले मलाई समय दिनुभयो मेरा कुरा राख्ने अवसर दिनुभयो धन्यवाद छ हामीले हेरिदिनु भएकोमा तपाईँ समस्त जनमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमबाट म र हाम्रो टिम बिदा चाहन्छ नमस्ते पारिवारिक वातावरणमा स्वच्छ ताजा र स्वादिलो हिमाली चाङ्ग्राको परिकारका साथै विभिन्न परिकारहरूका लागि हिमाली चाङ्ग्राको सम्पूर्ण परिकार पाइने एकमात्र रेस्टुरेन्ट तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी पारिवारिक वातावरण तपाईँको सन्तुष्टि हाम्रो चाहना हिमाली चाङ्ग्रा रेस्ट्रो प्राली सम्पर्क 985112 60381 985112 60381